चाहिँ सुदन सरले मेन्टरिङ गर्नुहुन्छ। सुदन सरलाई मैले ह्यान्डओभर गर्न चाहे फ्लोर। Okay, I have unmuted him. Hello. Yes, expected. Yeah. हजुर साउन्ड आइरहेको छ। हेलो, मलाई सुन्नु भएको छ? हजुर सर। ओके, ल अब चाहिँ स्टार्ट गरौँ होला है। सुरुमा हेलो, मलाई सुन्नु भएको छ नि है? हजुर सर। सुरुमा इन्ट्रोडक्सनबाट सुरु गरौँ। मेरो नाम चाहिँ सुदन कँडेल है। मेरो घर चितवनमा हो अनि म चाहिँ लुम्बिनी आइसिटी क्याम्पसको 8th सेममा पढ्ने स्टुडेन्ट हो है। अनि त्यसपछि चाहिँ यो डेटा साइन्स एन्ड मेसिन लर्निङमा चाहिँ मैले विगत 1 वर्षदेखि यसमा चाहिँ रिसर्चहरू गर्दै आइरहेको छु। सो अनि हाम्रो यो 5 दिनमा चाहिँ मेसिन लर्निङ र एआई रिलेटेड भएर चाहिँ केही सिकाउँछौँ र प्रोजेक्ट बेस भएर चाहिँ प्रोजेक्टहरू पनि गर्छौँ। हामीले लास्ट दिनमा चाहिँ एनएलपीको एउटा प्रोजेक्ट गर्छौँ। त्योभन्दा अगाडि के डेटा एनालिसिस गरेर चाहिँ हेर्छौँ, लाइक सायद कोभिडको डेटालाई एनालाइज गरेर हेर्छौँ होला। अनि सुरुमा चाहिँ म एउटा सानो प्रेजेन्टेसनबाट स्टार्ट गर्न चाहेँ है, सेयर गर्छु। स्क्रिन सेयर भएको छ नि है? हजुर भएको छ। ल, सुरुमा चाहिँ हामीले यो 5 दिनको वर्कसपमा चाहिँ 2 दिन चाहिँ हामीले पाइथन हजुरहरूलाई सिकाउँछौँ र यहाँ कतिपय हजुरहरू चाहिँ बिगिनर हुनुहुन्छ होला। अनि उहाँहरूलाई फेरि पाइथन यदि हामी सिधै मेसिन लर्निङमा गयौँ भने चाहिँ उहाँहरूलाई अलि गाह्रो अप्ठ्यारो पर्न सक्छ। सो सुरुमा चाहिँ हामीले पाइथन बेसिकदेखि गएर चाहिँ मेसिन लर्निङको अल्गोरिदमहरू भयो, अनि एनएलपी डेटालाई कसरी एनालाइज गर्ने, कसरी भिजुअलाइज गर्नेहरू सबै हामीले सकेसम्मको चाहिँ यो 5 दिनमा चाहिँ कभर गर्ने कोसिस गर्छौँ। र सुरुमा चाहिँ पाइथन फर मेसिन लर्निङ चाहिँ हामीले सुरुमा स्टार्ट गर्छौँ है। सो वेलकम टु एभ्रिवान। सबैजना एक्साइटेड हुनु पर्यो केही सिक्नको लागि है। एक्साइटेड भयो भने चाहिँ अनि बल्ल हामीलाई सिक्नलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ त्यो एक्साइटेड भयो भने चाहिँ। सो अनि सुरुमा चाहिँ हामीलाई यो 5 दिनको सेसन और हामी डेटा साइन्स एन्ड मेसिन लर्निङमा केही गर्नको लागि चाहिँ सुरुमा हामीलाई रिक्वायरमेन्ट भनेको ल्यापटप हुनु पर्यो। अनि त्यसपछि ल्यापटप भएपछि हामीसँग हुनु पर्यो इन्स्टल हुनु पर्यो, हाम्रो ल्यापटपमा पाइथन इन्स्टल भएको हुनु पर्यो। अनि त्यसपछि एनाकोन्डा पनि इन्स्टल हुनु पर्यो। र अब हाम्रो 1.5 घण्टाको सेसन हुन्छ। अनि हजुरहरूलाई चाहिँ पाइथन एनाकोन्डा इन्स्टल गराएर अब यहाँ सबै गर्न थाल्यो भने अब 1 दिनको सेसन चाहिँ त्यसमै जान्छ। सो
हजुरहरूले चाहिँ यो पाइथन र एनाकोन्डा चाहिँ गुगल अब युट्युबबाट हेरेर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इजी छ। यदि आज हजुरहरूले इन्स्टल गर्नुभएको छैन भने आजको सेसनको लागि चाहिँ गुगल कोल्याब पनि युज गर्न सक्नुहुन्छ है त। सुरुमा चाहिँ यो भयो। अब त्यसपछि जाम। अब सबैलाई एकदमै जान्नुपर्ने टपिक चाहिँ वाट इज मेसिन लर्निङ। यदि खासमा मेसिन लर्निङ चाहिँ के हो भन्ने कुरा चाहिँ अब मेसिन लर्निङमा काम गर्ने भएपछि जान्नुपर्ने हुन्छ। यदि काम गरिराख्नु भएको कोही छ भने त मेसिन लर्निङ भनेको के हो भन्ने थाहा भइरहेकै हुन्छ होइन। इन जेनरल सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ मेसिन लर्निङ भनेको चाहिँ जेनरली मेसिनलाई लर्न गराउने हो के। लाइक युजरको डेटाबाट मेसिनलाई लर्न गराउनु नै मेसिन लर्निङ हो। सो अब मेसिनले जेनरली हाम्रो डेटालाई चाहिँ त्यत्तिकै चाहिँ बुझ्दैन है। त्यो डेटालाई मेसिनले बुझाउनको लागि चाहिँ डिफ्रेन्ट एल्गोरिदमहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। त्यो एल्गोरिदममा हुन्छ सुपरभाइज मेसिन लर्निङ एल्गोरिदम, अनसुपरभाइज, रिइन्फोर्समेन्ट लर्निङ भन्ने हुन्छ। यो कुराहरू चाहिँ हाम्रो यो पाइथनको सेसन पछि चाहिँ रविन्द्र सरले चाहिँ हजुरहरूलाई इन डिटेलमा चाहिँ बुझाउनुहुन्छ। सो अब त्यसपछि जाउँ अर्को स्लाइडमा। हामीले पाइथन नै किन सिक्ने मेसिन लर्निङको लागि? अरू जाभा छ, आर प्रोग्रामिङ ल्याङ्ग्वेज छ, तर पाइथन नै मोस्ट अफ दि पिपलहरूले चाहिँ पाइथन नै प्रिफर किन गर्छन् भन्दाखेरि चाहिँ पाइथन एकदमै ओपन सोर्स छ क्या। यदि हामीले पाइथनमा प्रोग्राम गर्दाखेरि यदि केही प्रब्लमहरू फेस गरेर गुगल गर्नु पर्यो भने चाहिँ एकदमै इजिली चाहिँ त्यो प्रब्लमसँग ट्याकल गर्न सकिन्छ क्या हामीले। सो पाइथनको त्यो एउटा फाइदा त्यो हो भने पाइथनको मेमोरी म्यानेजमेन्ट चाहिँ एकदमै बेस्ट छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको भन्दा। अनि त्यो पनि भयो। अर्को भनेको यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसको सिन्ट्याक्सहरू चाहिँ लाइक ह्युमनको जस्तै छ, सिक्नलाई चाहिँ एकदमै इजी छ। सो पाइथन सिक्यो भने चाहिँ मेसिन लर्निङको लागि चाहिँ इजी हुन्छ देन अदर जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज के भन्छ आर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा चाहिँ पाइथन चाहिँ सिक्यो भने राम्रो है। अनि त्यसपछि हामीले यो सेसनमा चाहिँ पाइथनको के सिक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँनिर चाहिँ इन्क्लुड गरेको छु। सुरुमा चाहिँ बेसिक पाइथन भनेर हामीले जेनरल पाइथनको भेरिएबल, किवर्ड, कन्डिसनल स्टेटमेन्ट, फङ्सन, अपरेटरहरू सिक्छौँ। अनि त्यसपछि पाइथनको डेटा स्ट्रक्चरहरू लिस्ट, ट्युपल्स, सेट, डिक्सनरीहरू सिक्छौँ भने अनि त्यसपछि पाइथनको लाइब्रेरिजहरू जुन चाहिँ हाम्रो मेसिन लर्निङ को प्रोजेक्टहरू गर्नको लागि एकदमै जेनरली जान्नुपर्ने बेसिक लाइब्रेरिजमा चाहिँ नम्पाई, पान्डाज र म्याटप्लोटलिब यो चाहिँ जेनरल लाइब्रेरिजहरू हो। यो चाहिँ युज गर्छौँ भने यो थर्ड डे या फोर्थ डेमा हामीसँग टाइम भयो भने चाहिँ प्लोटलीमा कोभिडको डेटालाई एनालाइज गरेर एउटा सानो प्रोजेक्ट जस्तो चाहिँ हामीले गर्छौँ है। प्लोटलीबाट चाहिँ इन्टरेक्टिभ डाटा भिजुअलाइजेसन गरेर हामीले हेर्छौँ त्यसमा। सो अब स्लाइडमा चाहिँ यति नै हो। अब सिधै हामीले कोडिङ चाहिँ स्टार्ट गर्छौँ होइन। अब प्रेजेन्टेसनलाई दिएर मात्र त्यो इफेक्टिभ हुँदैन, जसरी नै जान्नुपर्ने भनेको कोडिङ नै हुन्छ। र अब चाहिँ हामी कोडिङ स्टार्ट गरौँ। यहाँ को हुनुहुन्छ पाइथनमा बिगिनरहरू होइन, सबैले खै कमेन्ट गर्नु होइन। पाइथनमा हल्का काम गरेकोहरूले पनि कमेन्ट गर्नु। सो हामीलाई चाहिँ सजिलो हुन्छ कुन लेभलमा चाहिँ पाइथन जाने भन्ने। सो यहाँनिर चाहिँ धेरै जसोले चाहिँ बिगिनर भनिराख्नु भएको छ।
एन्ड बिगिनर सो हामी चाहिँ एकदमै बेसिकदेखि सर्फेसमा चाहिँ बिगिनिङबाट नै जान्छौँ है। अनि त्यसको कोरमा गएर चाहिँ हजुरहरूले अब जस्तो आज भयो भने बेलुका भोलि बिहान दिउँसोसम्म हजुरहरूले सिकेर चाहिँ अनि त्यसपछि आउन सक्नुहुन्छ भोलिको सेसनमा। अनि पछि हजुरहरूलाई चाहिँ यसमा चाहिँ गाइड मात्र गर्ने हो, सिक्ने भनेको त आफूहरूले नै हो है। सो अब चाहिँ हामी कोडिङ स्टार्ट गरौँ। अनि हजुरहरूको ल्यापटपमा यदि पाइथन अनि एनाकोन्डा इन्स्टल छैन भने चाहिँ हजुरहरूले पाइथन र एनाकोन्डा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ गुगलमा गएर पाइथन अनि एनाकोन्डाकै डकुमेन्टेसन हेर्नुभयो भने त्यसमा एकदमै क्लियरली गाइड गरेको छ। सो त्यहीबाट नै हजुरहरूले पाइथन र एनाकोन्डा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ है। र हजुरहरूलाई म अब मेरो कम्प्युटरको स्क्रिनतिर लैजान्छु। ल स्क्रिन सेयर भएको देख्नु भएको छ नि है? हजुर। ओके। र सुरुमा चाहिँ हामीले छोटो मिठो कमान्डहरू चाहिँ जानुपर्ने हुन्छ है। जस्तो नेभिगेट गर्ने डिरेक्टरीहरूमा अनि ब्याक गर्ने अनि हामी कुन डिरेक्टरीमा छौँ त्यो हेर्ने भन्ने कुराहरू चाहिँ जेनरली जान्नुपर्ने हुन्छ। सो यो मेरो चाहिँ उबन्टु अपरेटिङ सिस्टम छ। यदि हजुरहरूको विन्डो अपरेटिङ सिस्टम छ भने सिएमडी भन्ने हुन्छ है। मेरोमा चाहिँ टर्मिनल भन्ने मैले ओपन गरेर हजुरहरूलाई हल्का कमान्ड प्रम्पटमा चाहिँ कसरी कमान्डहरू हान्ने अनि डिरेक्टरीहरूमा कसरी जाने, ब्याक कसरी गर्ने भन्नेहरू चाहिँ म यहाँनिर देखाउँछु है। यो चाहिँ अप्सनल जस्तो भन्दा पनि यो यति कोडहरू चाहिँ हजुरहरूले कमान्डमा हान्न जान्नुपर्छ त्यो जुपिटर नोटबुकहरू यताउति खोल्नको लागि। सो सुरुमा हेरौँ है। यदि सुरुमा चाहिँ हामी यो अहिले म रुट डिरेक्टरीमा छु है। अब म रुट डिरेक्टरीमा मेरो फाइलहरू के छ भनेर हेर्नको लागि जुन पनि डिरेक्टरीमा फाइलहरू के छ भनेर हेर्नको लागि एलएस कमान्ड हानेपछि चाहिँ त्यो डिरेक्टरीमा के छ भनेर हेर्न मिल्छ है। यो डिरेक्टरीमा अब म डेस्कटपमा जानु पर्यो भने सिडी डेस्कटप गऱ्यो भने म डेस्कटप भन्ने डिरेक्टरीमा छिरेँ। अब म डेस्कटपबाट ब्याक गर्नु पर्यो भने सिडी डट गऱ्यो भने डेस्कटपबाट ब्याक गरेँ। अब फेरि म डेस्कटपमा जान्छु। र मेरो डेस्कटपमा के फाइल छ भनेर हेर्नु पर्यो भने एलएस गऱ्यो भने मेरो डेस्कटपमा फर्स्ट डे हेलो भन्ने रहेछ। यो दुईटा फाइलहरू रहेछ। अब म कुन डिरेक्टरीमा छु भन्ने हेर्नको लागि पिडब्लुडी बाट चाहिँ म होम सुडोबाट डेस्कटप भन्ने यो डिरेक्टरीमा चाहिँ म अहिले रहेछु भन्ने यो चाहिँ यसमा देखाएको छ। र हजुरहरूले यति मात्र कमान्डहरू जान्नुभयो भने नि सुरुमा बिगिनरको लागि चाहिँ इनफ हुन्छ। यति कमान्ड चाहिँ जान्नुपर्ने हुन्छ है। किन भन्दाखेरि हामी जुपिटर नोटबुक चाहिँ हाम्रो फोल्डरसम्म गएर जुपिटर नोटबुकहरू त्यस्तो खोल्न सिक्यौँ भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ। र अब आयो पाइथनको कोड गर्नको लागि हामीसँग धेरै अप्सन छ। पाइथनको कोड गर्नको लागि हामीले जेनरल टेक्स्ट एडिटरमा गएर टर्मिनलबाट त्यो फाइललाई रन गरेर पनि गर्न सक्छौँ। अनि त्यस्तै गरी जुपिटर नोटबुक छ, जुपिटर नोटबुकबाट नि गर्न सक्ने भयौँ। अनि टर्मिनलमै पनि पाइथन हानेर चाहिँ पाइथनको कमान्ड प्रम्पटबाट नि गर्न सक्ने भयो। र यो टर्मिनलमा चाहिँ कसरी गरिन्छ भन्ने म यहाँनिर देखाउँछु है। यहाँनिर पाइथन अनि त्यसको भर्जन हामी इन्टर गरेपछि त्यो पाइथनको आफ्नै कमान्ड चाहिँ खुल्छ यहाँनिर कमान्ड लाइन। अब यसमा गएर चाहिँ हामीले कोड गर्न सक्छौँ। जस्तो मैले यहाँनिर कोड लेखेँ। सरी यहाँनिर यो के भयो भन्दाखेरि यता सिंगल कोड उता डबल कोड भयो। यसरी चाहिँ यहाँनिर चाहिँ कोडहरू जुन पनि कोडहरू
यहीँनिर पनि गर्न सकिन्छ है। योबाट बाहिर जानको लागि एक्जिट गरेर बाहिर जान सकिने भयो। अब त्यस्तै गरी एकदमै सजिलो कोड गर्नको लागि राम्रो भनेको चाहिँ जुपिटर नोटबुक नै एकदमै राम्रो हुन्छ। जुपिटर नोटबुक हामीले एनाकोन्डा इन्स्टल गर्यो भने एनाकोन्डाको नेभिगेटर ओपन गरेर हेऱ्यो भने त्यहाँभित्र चाहिँ जुपिटर नोटबुक देख्न सकिन्छ र त्यसलाई ओपन गर्नको लागि जस्तो म यो फर्स्ट डे भन्ने फोल्डरभित्र छ मेरो, त्योमा गएर चाहिँ म गर्छु है। र म यो फर्स्ट डे भन्ने फोल्डरमा गएँ र यसमा चाहिँ मैले जुपिटर नोटबुक खोल्नु पर्यो भने मेरो अहिले एनाकोन्डाको टर्मिनल ओपन छैन। सुरुमा मैले त्यो ओपन टर्मिनललाई एक्टिभ गर्नुपर्छ। एनाकोन्डा भनेको के हो भन्दाखेरि चाहिँ एनाकोन्डा भनेको प्याकेज म्यानेजर हो है फर पाइथन। यसले चाहिँ प्याकेजलाई म्यानेज गर्ने मात्र काम गर्छ। त्यो भयङ्कर चिजहरू केही पनि होइन। यसले जस्ट पाइथनको सबै प्याकेजहरूलाई वेल म्यानेज गरेर चाहिँ अनि काम गर्नको लागि हेल्प गर्ने मात्रै हो एनाकोन्डा भनेको। सो मैले एनाकोन्डाको टर्मिनललाई एक्टिभेट गर्छु। कोन्डाको टर्मिनल एक्टिभ भएपछि अगाडि चाहिँ बेस भन्ने देख्नुहुन्छ। यदि हजुरहरू विन्डो अपरेटिङ सिस्टम युजर हुनुहुन्छ भने एनाकोन्डाको आफ्नै टर्मिनल छ। त्यो एनाकोन्डा भनेर सर्च बारमा गएर सर्च गर्नुभयो भने चाहिँ हजुरहरूले देख्नुहुन्छ है। सो एनाकोन्डाको टर्मिनल ओपन गरेपछि हजुरहरूले जुपिटर नोटबुक भनेर हान्नुभयो भने हाम्रो जुपिटर नोटबुक चाहिँ ओपन हुन्छ। यसले फ्यु सेकेन्ड टाइम चाहिँ लिन्छ है, डिपेन्ड अपन हजुरको ल्यापटपको स्पिडमा। सो यो चाहिँ हाम्रो जुपिटर नोटबुक चाहिँ ओपन भयो। म धेरै फास्ट त बोलेको छैन नि है। अब यति भएपछि हामीले जुपिटर नोटबुक चाहिँ ओपन गऱ्यौँ होइन। यो चाहिँ हाम्रो नोटबुकको यो फर्स्ट पेज हो र यसमा गएर हामीले नोटबुकलाई ओपन गर्नको लागि यहाँनिर हाम्रो न्यू भन्ने अप्सन छ। न्यू भन्ने अप्सनमा गएर आफ्नो पाइथनको भर्जनलाई क्लिक गरेपछि हाम्रो नोटबुक चाहिँ न्यू नोटबुक चाहिँ ओपन हुन्छ। यहाँबाट चाहिँ न्यू नोटबुक ओपन हुन्छ। र मैले यहाँनिर च्याटमा देखिरहेको छु VS कोड अनि अरू भन्नुभएको छ। हजुरहरूले टेक्स्ट एडिटरमा यदि कोड गर्नुभयो भने र त्यसलाई रन गर्नको लागि रोक्नु है, म यहाँनिर त्यो पनि सिकाउँछु। त्यसको लागि हजुरहरूले केही गर्नु पर्दैन। त्यसको जस्तो हजुरहरूले कुनै पनि टेक्स्ट एडिटरमा कोड गर्नुभयो भने त्यसलाई .py भन्ने फाइलमा चाहिँ त्यसलाई सेभ गर्नु पर्यो र त्यसलाई रन गर्नको लागि त्यो फाइल भएकोसम्म चाहिँ आफ्नो यो टर्मिनलबाट त्यो फाइलसम्म पुग्नु पर्यो। अनि पाइथन आफ्नो पाइथनको भर्जन कुन हो त्यो हाल्ने। अनि त्यसपछि फाइलको नाम हाल्यो भने चाहिँ हेलो के छ भनेर मैले यो टेक्स्टभित्र चाहिँ लेखेको थिएँ, त्यो चाहिँ प्रिन्ट भयो है। प्रिन्ट हेलो के छ भनेर लेखेको थियो, त्यो चाहिँ प्रिन्ट भयो। यसरी चाहिँ हजुरहरूले अरूबाट गर्न सक्नुहुन्छ। तर जुपिटर नोटबुक चाहिँ बेस्ट छ है अरूभन्दा। जुपिटर नोटबुक भनेको अरूसँग कम्पेयर गर्नै मिल्दैन यसलाई। सो अब यसमा यो नोटबुकलाई यो नोटबुकको नाम लेख्नु पर्यो भने चाहिँ यहाँनिरबाट चाहिँ हामीले रिनेम गर्न मिल्छ। सुरुमा चाहिँ यो डिफल्ट नेम हुन्छ। यसलाई फर्स्ट भनेर नाम दिएँ। यो चाहिँ हाम्रो फाइलको नाम हुन्छ है। यो यतापट्टि गएर हेऱ्यो भने चाहिँ फाइलको नाम चाहिँ देखिन्छ। फर्स्ट भयो। यो चाहिँ अहिले मैले ओपन गरेको छु। सो यहाँनिर आयो। अब जुपिटर नोटबुकमा यहाँनिर सम टुल्सहरू छ। जान्नुपर्ने टुल्सहरू के हुन्छ त भन्दाखेरि यो प्लसको सिग्नल छ। यसले चाहिँ हाम्रो सेलहरूलाई चाहिँ ओपन गर्छ है। न्यू सेलहरू क्रिएट गर्नको लागि यो प्लसवाला सिग्नलमा चाहिँ क्लिक गर्यो भने हुन्छ। अनि यो सिजरवालाले चाहिँ हाम्रो सेललाई डिलिट गरिदिन्छ।
अनि त्यसपछि यो रन छ, रनले चाहिँ यहाँभित्र हामीले केही कोड लेखेर यो रनमा क्लिक गर्यो भने रन हुन्छ। अनि त्यसपछि यो चाहिँ यदि हजुरहरूको कोडहरू अनयुजुअली रन भयो, अब लङ टर्मसम्म रन भयो, त्यसले चाहिँ केही आउटपुट आउला जस्तो भएन, बट रन भएको भयो, ल्यापटपहरू ह्याङ भयो भने यहाँनिरबाट स्टप गर्न सक्नुहुन्छ। यो यति नै हो जेनरली। अब हामी चाहिँ कोड स्टार्ट गरौँ है यहाँबाट। र पाइथनमा हामीले डेटालाई सुरुमा प्रिन्ट गर्न सिकौँ। प्रिन्ट गर्नको लागि प्रिन्टवाला फङ्सन युज हुन्छ, प्रिन्ट भनेर। अनि त्यो भित्र चाहिँ आइदर सिंगल कोड भित्र लेखे नै हुन्छ, हेलो ओल्ड भनेर लेखे। यो रन गर्नको लागि हामीले यहाँनिर गएर रन क्लिक गरे पनि हुन्छ, किबोर्डबाट शिफ्ट इन्टर भनेर क्लिक गरे पनि हुन्छ है। र हजुरहरूले चाहिँ मसँगै कोड गर्नु होला है, मसँगै कोड गर्नु होला। यदि हजुरहरूको आज एनाकोन्डा इन्स्टल छैन भने हजुरहरूसँग गुगल कोल्याबको अप्सन छ, मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, हेर्नु है। हजुरहरूले गुगल कोल्याब भनेर हान्नुभयो भने यो गुगल कोल्याब खुल्छ है, यो कोल्याब खुल्छ। अनि यहाँनिर गएर न्यू नोट्स गर्नुभयो भने यहाँनिर नयाँ नोटबुक खुल्छ। यदि हजुरहरूकोमा जुपिटर नोटबुक आज अभाइलेबल छैन भने हजुरहरूसँग चाहिँ यो अप्सन पनि छ है, गुगल कोल्याबमा गएर हजुरहरूले कोड गर्न सक्नुहुन्छ। र यहाँनिर कनेक्टमा क्लिक गरेपछि यहाँनिर कनेक्ट गरेपछि यसले सम टाइम लिन्छ। अनि त्यसपछि कनेक्ट गरेर चाहिँ हामीले यहाँनिर कोड गर्न सक्छौँ। यो पनि एकदमै जुपिटर नोटबुक जस्तै छ, यसमा नि सबै फिचर्सहरू हामीले युज गर्न सक्छौँ। यो चाहिँ गुगलले प्रोभाइड गरेको सर्भिस हो। जस्तो यसमा आएर मैले के हेलो ओल्ड र यसमा रन गर्न पर्यो भने यसमा पनि शिफ्ट इन्टर गर्यो भने चाहिँ रन हुन्छ यसरी चाहिँ है। तर मैले चाहिँ यहाँनिर जुपिटर नोटबुक नै युज गर्छु। हजुरहरूले कोल्याब अर जेमा गरे पनि हजुरहरू मसँगै कोड गर्नु होला भन्ने चाहिँ हो है। ओके। र त्यस्तै गरी हामीले प्रिन्ट गर्नको लागि डबल कोड पनि युज गर्न सक्छौँ। डबल कोड गरेर हेलो ओल्ड गर्यो भने डबल कोड र सिंगल कोडले पनि जे युज गर्दा पनि हामीले प्रिन्ट गर्न सक्छौँ। यो चाहिँ भयो। अब प्रिन्ट गर्दाखेरि स्केप भन्ने चाहिँ हुन्छ, पाइथनमा युज हुने स्केपहरू के हुन्छ भन्दाखेरि एउटा हुन्छ स्ल्यास एन। स्ल्यास एनले के काम गर्छ भन्दाखेरि नेक्स्ट लाइनमा लैजाने काम गर्छ है स्ल्यासले। जस्तो हेलो स्ल्यास एन होल्ड गर्यो भने सरी नेक्स्ट लाइनमा चाहिँ यसले लगिदिन्छ है। र त्यस्तै गरी अर्को हुन्छ ट्याब हुन्छ, स्ल्यास टी। हेलो स्ल्यास टी ओल्ड, यहाँनिर चाहिँ फेरि यो अलरेडी स्पेस छ भन्नु होला। यसले चाहिँ हामीलाई ट्याब प्रोभाइड गर्छ स्ल्यास टीले। यो चाहिँ हाम्रो प्रिन्ट गर्नको लागि जेनरली युज हुने भयो। यो प्रिन्ट फङ्सनको कुराहरू भयो। अब पाइथनमा भेरिएबलको बारेमा हेरौँ है। मैले यहाँनिर पाइथन भेरिएबल, यो यहाँनिर मार्कडाउनमा क्लिक गरेर अनि यो सेललाई रन गर्नुभयो भने चाहिँ यस्तो हुन्छ है। यो चाहिँ HTML को ट्याग दिएर चाहिँ यसमा लेख्नुभयो भने चाहिँ यस्तो हुन्छ। यो फर हामीले चाहिँ
बुझ्नको लागि जस्तो पछि कोड खोलेर हेर्दाखेरि यो कोड के को लागि गरेछौँ भन्ने कुराको लागि चाहिँ यो कमेन्टहरू चाहिँ युज गर्छौँ है। सो अब पाइथन भेरिएबलहरू डिक्लेयर गर्नको लागि सम लिगल र इलिगल नेम भन्ने हुन्छ। कसरी मार्क गर्ने रे भन्नुभएको छ। यहाँनिर यो सेलमा क्लिक गर्नु, यो भित्र चाहिँ S1 यो ट्यागमा लेख्नु है। अनि त्यसपछि यहाँनिर मार्क डाउन भन्ने हुन्छ। यो कोड गर्यो भने यो सेल चाहिँ कोडको हुन्छ, यसलाई मार्क डाउन गर्नु अनि त्यसपछि यो सेललाई रन गर्नु, त्यसपछि भेरिएबल हुन्छ। अनि त्यसपछि भेरिएबलको नाम चाहिँ लिगल र इलिगल भन्ने हुन्छ। यदि भेरिएबलको नाम लिगल भनेको चाहिँ यदि हाम्रो भेरिएबलको नेम चाहिँ अन्डरस्कोरबाट स्टार्ट हुन्छ अर कुनै स्ट्रिङबाट स्टार्ट हुन्छ भने त्यो लिगल हो, अर अदरवाइज अरू जेबाट पनि स्टार्ट हुन्छ त्यो चाहिँ इलिगल हो। जस्तो भेरिएबलको नाम दियौँ var1 भनेर, यो भित्र गएर 1 भनेर असाइन गरौँ, यो चाहिँ हाम्रो लिगल नेम हो। सो var1 मा चाहिँ गएर बस्यो। यदि मैले टु var1 भनेर मैले 2 असाइन गर्न खोजेँ भने यहाँनिर सिन्ट्याक्स एरर भनिदिन्छ कि हजुर। यो सिन्ट्याक्स एरर किन भन्यो भन्दाखेरि यो भेरिएबलको नेम चाहिँ इलिगल भयो। सो यसलाई लिगल बनाउनको लागि अन्डरस्कोर गर्नुभयो भने पनि यो भेरिएबललाई चाहिँ असाइन गर्न सकिने भयो। र पाइथनले चाहिँ डाइनामिक भेरिएबल चाहिँ सपोर्ट गर्छ है। यो पाइथनको फाइदा हो। यसमा चाहिँ कस्तो हो त डाइनामिक भेरिएबल भनेको भन्दाखेरि, जस्तो मैले एउटा ए भन्ने भेरिएबलमा मैले 100 भन्ने नम्बरलाई ए भन्ने भेरिएबलमा राखेँ र यो ए लाई चाहिँ मैले प्रिन्ट गरेँ, यहाँनिर 100 भन्ने भयो। अब मैले त्यही ए भित्र फेरि कुनै स्ट्रिङलाई राख्न सक्ने भयो। जस्तो सुधन भनेर राखेँ, ए भनेर गऱ्यो भने त्यो यही एउटा ए भन्ने भित्र नै फेरि सुधन गएर बस्ने भयो। यसरी चाहिँ हामीले एउटै नेमको भेरिएबललाई चाहिँ फेरि डिफ्रेन्ट प्लेसमा चाहिँ युज गर्न सकिने भयो। यसलाई चाहिँ डाइनामिक भेरिएबल एक्सेप्ट गर्छ भन्छ, त्यही भएर। अनि त्यसपछि गएर भेरिएबलको कुराहरू यति नै भयो। अनि अब जाउँ पाइथनको कमेन्टहरू। पाइथनको कोडमा चाहिँ कमेन्ट कसरी गर्ने भन्ने कुराहरू चाहिँ हेरौँ है। अब यहाँनिर चाहिँ पाइथनमा कमेन्ट चाहिँ एउटा हुन्छ इनलाइन कमेन्ट हुन्छ, अनि अर्को हुन्छ होल कोड कमेन्ट भन्ने हुन्छ। अनि त्यसपछि अर्को भनेको डक स्ट्रिङ हो, त्यसलाई चाहिँ कमेन्ट कोहीले चाहिँ कमेन्टै भनेर मान्छन्, कोहीले चाहिँ यो डकुमेन्टेसनको लागि युज हुने हो, कमेन्ट नमान्ने भन्ने हुन्छ। सो जेनरली चाहिँ इनलाइन कमेन्ट र होल कोड कमेन्ट भनेर चाहिँ दुईटा चाहिँ युज हुन्छ है। अब इनलाइन कमेन्ट भनेको कस्तो भन्दाखेरि, जस्तो प्रिन्ट मैले हेलो भनेर गरेँ, अनि त्यसपछि यहाँनिर ह्याज सिम्बलले दिस लाइन फर प्रिन्ट हेलो भनेर लेखेँ भने यो इनलाइन कमेन्ट हो। जस्तो यो कमेन्टहरू अप्सनल पार्ट अफ कोडिङ हो के। यो कमेन्ट किन गरिन्छ भन्दाखेरि पछि हामीले 1 वर्ष अगाडि गरेको कोडलाई चाहिँ अब खोलेर हेर्दाखेरि यदि कमेन्टहरू केही छैन भने हामी आफैले नै बुझिँदैन। सो कमेन्ट गरेर राख्यो भने चाहिँ त्यो चाहिँ यहाँनिर यस्तो गरेको रहेछौँ हामीले भन्ने हुन्छ। सो यसरी चाहिँ कोडलाई कमेन्ट गरेर चाहिँ लेख्नुपर्ने हुन्छ है। कोड गर्दाखेरि चाहिँ यो चाहिँ फर पछिको पर्पजको लागि चाहिँ लास्टमा कमेन्ट गरेर चाहिँ यसरी लेखिन्छ। अब होल कोड कमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि, मैले एउटा यहाँनिर फर लुप लगाएर मैले 10 चोटि हेलोलाई प्रिन्ट गरेँ। यो फर लुप हामी पछि सिक्छौँ, यो टेन्सन नलिनु अहिले के गरेले भनेर। अब यो कोड होल कोडलाई चाहिँ अब कमेन्ट गर्नको लागि चाहिँ सुरुमा चाहिँ कुन कोडलाई हो कमेन्ट गर्नुपर्ने त्यसलाई सिलेक्ट गर्ने, अनि त्यसपछि कन्ट्रोल र ब्याकस्ल्यास गरेपछि चाहिँ होल कोड चाहिँ हाम्रो कमेन्ट हुन्छ।
यदि अनयुज कोडहरू छ र त्यसलाई कमेन्ट गरेर राख्नु पर्यो भने चाहिँ हामीले यो युज गर्छौँ। यो भनेको इनलाइनको कमेन्ट भयो, यो भनेको होल कोड कमेन्ट भयो। र त्यस्तै गरी अर्को भनेको हुन्छ डक स्ट्रिङ भन्ने हुन्छ। त्यो चाहिँ मैले हजुरहरूलाई फङ्सनको पार्टमा चाहिँ त्यो डक स्ट्रिङलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने एकदमै इन्ट्रेस्टिङ हुन्छ। डक स्ट्रिङ भनेको त्यो चाहिँ म फङ्सनको पार्ट आयो भने चाहिँ हजुरहरूलाई त्यो कुरा चाहिँ देखाउँछु है। र यसपछि हामीले अहिलेसम्म के हेऱ्यौँ भन्दाखेरि हामीले सुरुमा पाइथनमा प्रिन्ट गर्न सिक्यौँ होइन। अनि त्यसपछि पाइथनको भेरिएबलहरू हेऱ्यौँ, अनि त्यसपछि कमेन्ट हेऱ्यौँ, अनि त्यसपछि कमेन्टको दुईवटा टाइप हुँदो रहेछ, एउटा इनलाइन कमेन्ट अनि अर्को भनेको हाम्रो होल कोड कमेन्ट। यति चाहिँ हेऱ्यौँ है। हजुरहरू नबिर्सिनु है, फेरि के सिक्यो भन्ने टाइपको नहोस् कि यो सेसनबाट गइसकेपछि चाहिँ है। अनि त्यसपछि अब आउँ हाम्रो पाइथनको किवर्डहरू। H1 ट्यागभित्र मैले किवर्ड र यसलाई मार्कडाउन गरेर यसलाई रन गर्यो भने यसरी किवर्डको कोड यहाँनिर गरेको हुन्छ है। किवर्डको कोड भन्ने हुँदैन यसमा। पाइथनमा चाहिँ किवर्डहरू चाहिँ कतिवटा छ भन्दाखेरि 35 वटा पाइथनमा किवर्ड छ। किवर्ड भनेको चाहिँ पाइथनले रिजर्भ गरेर राखेको वर्डहरू हो, रिजर्भ वर्डहरू हो, जुन चाहिँ हामीले गर्दाखेरि चाहिँ त्यो हामीले प्रोग्राम गर्दाखेरि चाहिँ हाम्रो आफ्नो पर्पजको लागि त्यो किवर्डहरू चाहिँ युज गर्न पाइँदैन। जस्तो भेरिएबलको नेम डिक्लेयर गर्न, क्लासको नेम डिक्लेयर गर्न, फङ्सनको नेम डिक्लेयर गर्न, त्यस्तो कामको लागि चाहिँ किवर्डहरू चाहिँ युज गर्न पाइँदैन। पाइथनले किवर्ड के को लागि युज गर्छ भन्दाखेरि इन्टरप्रेटरले चाहिँ हाम्रो कोडको सिन्ट्याक्स चेक गर्नको लागि चाहिँ पाइथनले यो किवर्डहरू चाहिँ युज गर्ने काम गर्छ है। किवर्ड भनेको चाहिँ पाइथनको भोकाबुलरी हो भनेर बुझ्दा पनि हुन्छ हजुरहरूले। अब पाइथनमा युज हुने किवर्डहरू के छ भन्दाखेरि इफ छ, इल्स छ, इफ छ, अनि त्यस्तै गरी एन्ड छ, अर्थ छ, सो अन है। यो कुराहरू चाहिँ हजुरहरूले गुगल गरेर चाहिँ पाइथनको किवर्डहरू के छ भनेर हेर्नुपर्ने हुन्छ। सुरुमा हजुरहरूले प्रोग्रामिङ सिक्नको लागि चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि भेरिएबलहरू डिक्लेयर गर्न, अनि किवर्डहरू के छ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको भन्ने सिक्नुभयो भने हजुरहरूले प्रोग्रामिङ चाहिँ 80% सिक्नुभयो भन्दा हुन्छ के। अरू भनेको त आफ्नो आइडियाजहरू चाहिँ अप्लाई गर्ने हो। सो सुरुमा चाहिँ यति सिक्न जरुरी हुन्छ है। किवर्डहरू हजुरहरूले हेर्नु होला, मैले यहाँनिर भने इफ, इल्स, इलिफ, यिनीहरू चाहिँ किवर्डहरू हो। जस्तो जुपिटर नोटबुकमा हामीले प्रोग्राम गर्दाखेरि जति पनि यो ग्रीन कलरमा बोल्ड टाइपको यो वर्डहरू देखिन्छ त्यो सबै किवर्डहरू हो भनेर बुझ्दा पनि भयो हजुरहरूले है। किवर्ड भनेको तिनीहरू भयो। अब हामी जान्छौँ युजरबाट इनपुट गर्ने कसरी भन्ने कुराहरू चाहिँ अब हेरौँ है पाइथनमा। हजुरहरूले मसँगै गर्नुभएको छ नि है कोड। अब पाइथनमा युजरबाट डेटा कसरी लिग्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ युज हुने भनेको हाम्रो इनपुट किवर्ड के अरे फङ्सन चाहिँ युज हुन्छ है। जस्तो मैले नेम चाहिँ युजरबाट मागेर नेम भन्ने भेरिएबलमा राख्छु। इनपुट भन्ने फङ्सनमा हामीले इनपुट भन्ने फङ्सनभित्र के मेसेज थ्रो गर्ने त्यो चाहिँ यहाँभित्र लेख्नुपर्ने हुन्छ। प्लिज इन्टर योर नेम भनेर यहाँनिर गऱ्यो भने र सिफ्ट इन्टर यसरी चाहिँ यहाँनिर अब मैले राम भनेर हाने भने यो नेम भन्ने हाम्रो भेरिएबलभित्र राम भनेर आएर बसेको हुन्छ। र पाइथनमा एउटा बुझ्नुपर्ने हजुरहरूले बुझ्नुपर्ने कुरा है, सुन्नु है। यो इनपुट भन्ने फङ्सनले जहिले पनि स्ट्रिङ चाहिँ रिटर्न गर्छ है। जस्तो यहाँनिर हामीले एज हानौँ, स्यालेरी हानौँ, जे हाने पनि त्यसलाई चाहिँ स्ट्रिङ फर्मेटमा चाहिँ यसले रिटर्न गरेको हुन्छ।
र अकॉर्डिङ टु आवर निडेड त्यो इनपुटलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यसलाई भन्छ टाइप कास्टिङ। त्यो पनि अहिले हामीले हेर्छौँ। र एउटा सिंगल लाइनमा हामीले जति पनि इनपुटहरू लेख्न मिल्छ र त्यसको आइडिया चाहिँ मैले यहाँनिर देखाउँछु हजुरहरूलाई। जस्तो मैले यहाँनिर नेम र एज एउटै सिंगल लाइनमा चाहिँ लेख्नु पर्यो भने इनपुट भित्र हामीले मेसेज थ्रो गरौँ, इन्टर योर नेम एन्ड एज भनेर हान्यौँ है। अब यसरी हानेर यो रन गर्यो भने प्रोग्राम त रन हुन्छ, तर प्रोग्राम रन भएपछि यदि हामीले हानेपछि चाहिँ इरर आउँछ है लास्टमा। जस्तो मैले यहाँनिर राम भनेर हाने, एज हाने, लास्टमा टु मेनी भ्यालु टु अनप्याक भनेर आयो। के भयो त भन्दाखेरि यहाँनिर सुरुमा हामीले हानेपछि त्यो चाहिँ एउटै सिंगल स्ट्रिङमा गएर बसेको हुन्छ, त्यसलाई चाहिँ अनप्याक गर्नुपर्ने हुन्छ। र त्यसलाई अनप्याक गर्नको लागि यहाँनिर स्प्लिट गरिदिनु पर्ने हुन्छ। त्यो हाम्रो इनपुट गरेको डेटालाई स्प्लिट गर्यो भने अब नेम हानौँ, राम हानौँ, स्पेस गरौँ, एज गरौँ, इन्टर गर्यो भने अब हाम्रो नेममा राम अनि एजमा के आएर बस्यो, अनि मैले चाहिँ एजै हानेछु, सरी। यस्तो गरौँ है, राम गरौँ अनि 12 गरौँ, अनि त्यसपछि हेरौँ नाममा चाहिँ राम आएर बस्यो, एजमा चाहिँ 12 आएर बस्यो है। यो चाहिँ भयो हाम्रो युजरबाट डेटालाई कसरी लेख्ने भन्ने। अब त्यस्तै गरी हामीले डाइरेक्ट त्यो डेटालाई कुन टाइपमा लेख्ने भन्ने पनि गर्न मिल्छ। त्यसको लागि जस्तो एज हामीले लेख्नु पर्यो भने एज चाहिँ कुन फर्मेटमा चाहियो हामीलाई, इन्टिजर फर्मेटमा चाहियो, इनपुट गर्नु पर्यो, अनि त्यसपछि गएर यहाँनिर मेसेज दिनु पर्यो। प्लिज इन्टर योर एज भन्यौँ, 21 हानौँ है। अब एजको टाइप, कुनै पनि भेरिएबलको टाइप चेक गर्नको लागि टाइप भन्ने फङ्सनभित्र भेरिएबलको नाम हान्यो भने चाहिँ त्यसको टाइप चाहिँ यसमा डिस्प्ले हुन्छ है। टाइप एज गर्यो भने इन्टिजर छ, जस्तो टाइप नेम भनेर गर्यो भने यो माथिको हाम्रो नेमको चाहिँ स्ट्रिङ चाहिँ त्यसको छ। यसरी चाहिँ हामीले युजरबाट चाहिँ डेटा लेख्न सकिन्छ है। अब हामी जान्छौँ कन्डिसनल स्टेटमेन्टमा। अब कन्डिसनल स्टेटमेन्टमा के छ त भन्दाखेरि हाम्रो कन्डिसनल स्टेटमेन्टहरू इफ छ, अनि इल्स छ, इल्स इफ छ, अनि त्यसपछि गएर वाइल छ, अनि फर लुप छ है। यो चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्टहरू हो। यो चाहिँ हामीले एकदमै जान्नुपर्ने हुन्छ है। यो हामीले मेसिन लर्निङको कोरमा चाहिँ बुझ्नु पर्यो भने चाहिँ यिनीहरू चाहिँ एकदमै युजफुल हुन्छ। र सुरुमा हामीले इफ इल्सलाई हेर्छौँ है। सुरुमा मैले यहाँनिर कन्डिसनल स्टेटमेन्ट भनेर एउटा बनाउँछु है। यो पार्ट चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्टको यहाँबाट स्टार्ट हुन्छ। सुरुमा चाहिँ हामीले इफ इल्स कन्डिसन हेरौँ है। एउटा भेरिएबलमा हामीले राखौँ 5 भनेर, अर्को भेरिएबलमा b भनेर बनाऊँ, त्यसमा राखौँ 7 भनेर राखौँ। अब इफ कन्डिसन को स्टार्ट गर्नुभन्दा अगाडि इफ भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ। इफ भनेको एउटा किवर्ड हो र त्यसको पछाडि चाहिँ कन्डिसन हाल्नु। यदि ए चाहिँ बी भन्दा सानो छ भने भन्ने कन्डिसन हाल्नु है। यदि हाम्रो कन्डिसन हालेर सकिएपछि कोलन, यो दुईटा डट डट वाला यो कोलन चाहिँ युज गर्नुपर्ने हुन्छ र इन्टर गरेपछि यो हाम्रो वान ट्याब भन्दा भित्र चाहिँ यो इफ भन्ने कन्डिसनको लागि कोड गर्नुपर्ने हुन्छ है। यदि हजुरहरूले यो इफको सिधा तल गर्नुभयो भने चाहिँ हजुरहरूको इन्डेन्टेसन इरर भन्ने चाहिँ आउँछ।
यो यस्तो यस्तो इररहरू चाहिँ आउनु भएन है। यो चाहिँ एक ट्याबभित्र चाहिँ यो कोड गर्नुपर्ने हुन्छ है। जस्तो यो भयो भने प्रिन्ट A is less than B भयो। अब यो ए भन्ने यो इफ भन्ने कन्डिसन चाहिँ यहाँनिर कोड भ्याइएपछि चाहिँ यो इफको सिधा आउनु पर्यो, अनि इल्स वाला कन्डिसन फेरि यो लास्टमा त्यो दिनु पर्यो, कोलन दिनु पर्यो, अनि त्यसको तल आएर प्रिन्ट B is less। हो यहाँनिर चाहिँ यस्तो मिस्टेक चाहिँ गर्नु भएन है हजुरहरूले। यो चाहिँ इन्कोड गरेर हाल्नुपर्ने हुन्छ र यसलाई प्रिन्ट गर्यो भने A is less than B भयो। यसलाई भन्छ इफ इल्स कन्डिसन। अब अर्को हुन्छ इलिफ भन्छ, त्यसलाई चाहिँ नेस्टेड इफ इल्स पनि भन्न मिल्छ है। इलिफ युज गर्यो भने त्यो चाहिँ धेरै कन्डिसन युज गर्नको लागि चाहिँ त्यसलाई युज गरिन्छ नेस्टेड इल्स इफ। र अब हामी नेस्टेड इल्स इफ हेरौँ है। यहाँसम्म सँगै हुनुहुन्छ होला भन्ने आशा राखेको छु मैले है, सँगै कोड गरौँ होला। अब नेस्टेड इल्स इफको लागि अब हेरौँ हामी। त्यसको लागि चाहिँ युजरबाट डाटा केही डेज इन्टर गर्न लगाएर अनि त्यसलाई चाहिँ नेस्टेड इल्स इफमा चाहिँ हेरौँ है त कसरी काम गर्छ भन्ने। सुरुमा डे भनेर इनपुट गरौँ युजरलाई। डे भनेको चाहिँ सन्डे, मन्डे, ट्युसडे यहाँनिर युजरले हान्ने भयो। हाम्रो डेमा चाहिँ युजरले हानेको के हो त्यो आउने भयो। इफ अब युजरले डे इक्वल्स टु सन्डे भनेर हान्यो भने प्रिन्ट गरिदिउँ टुडे इज सन्डे भनेर। अब त्यस्तै गरी इल इफ भन्ने हुन्छ किबोर्ड। अब यसमा चाहिँ फेरि कन्डिसन दिनुपर्ने हुन्छ डेमा यदि युजरले मन्डे भनेर हान्यो भने प्रिन्ट मन्डे भनेर हान्दिउँ। त्यसरी अब यस्तै गरी स्याटरडेसम्म हान्न मिल्छ होइन। अब लास्टमा चाहिँ अब हाम्रो कन्डिसन भ्याइएपछि लास्टमा इल्स भनेर एउटा के मेसेज थ्रो गरिदिउँ, यु इन्टर रङ। अब हाम्रो सन्डे युजरले इन्टर गर्यो भने टुडे इज सन्डे भनेर देखाइदिनु भयो, मन्डे इन्टर गर्यो भने मन्डे, अरू त्योभन्दा अरू केही गर्यो भने चाहिँ यु इन्टर रङ भनेर देखाइदिनु भयो। र प्रोग्रामलाई रन गरेर हेरौँ। सन्डे भनेर हान्यो भने टुडे इज सन्डे भन्यो। यदि मैले यत्तिकै केही हान्यो भने यु इन्टर रङ भन्यो। सो यो चाहिँ नेस्टेड इफ इल्स भन्छ यसलाई चाहिँ। अनि चाहिँ हामीले जति धेरै पनि कन्डिसनहरू यसमा बनाउन सकिन्छ है। अब त्यस्तै गरी नेस्टेड इफ इल्स पछि अब हामी जाउँ वाइल लुपमा जाउँ है। अब वाइल लुपमा अब सुरुमा x इक्वल्स टु 0 गरौँ। अब त्यसलाई वाइल भन्ने किवर्ड युज गरेर x चाहिँ 4 भन्दा सानो हुनसम्म चाहिँ प्रिन्ट हेलो भनेर प्रिन्ट गरौँ। अनि त्यसपछि x को भ्यालु 1 ले बढाइदिउँ र यसलाई प्रिन्ट गरेर हेर्यो भने यो हेलो चाहिँ 4 चोटि प्रिन्ट भयो। र यो वाइल लुप चलाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि यहाँनिर तलपट्टि चाहिँ यो x को भ्यालु यहाँनिर माथि असाइन गरेपछि तल चाहिँ बढाउन बिर्सिनु हुँदैन है। यदि हामीले यो x को भ्यालु बढाएनौँ भने चाहिँ हाम्रो यो लुप चाहिँ इन्फिनिटी लुपमा
लुपमा चाहिँ गएर हाम्रो कम्प्युटर नै बिग्रिन सक्ने सम्भावना पनि हुनसक्छ है। सो योमा चाहिँ ध्यान दिनुपर्छ। यो वाइल लुप लगाउँदाखेरि तलपट्टि चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ 1 ले इन्क्रिज गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले गर्दाखेरि यो इन्फिनिट रुटमा गयो के भन्छ लुपमा गयो भने यहाँनिर गएर स्टप गरेर चाहिँ त्यो कोडलाई चाहिँ इन्टरप्ट गर्न सक्नुहुन्छ। यो भयो वाइल लुप। अब जाउँ हामी फर लुपमा। अब फर लुपमा यदि यहाँनिर x प्लस प्लस यदि गर्न चाहनुहुन्छ भने x को अगाडि यस्तो प्लस इक्वल्स टु अनि इक्वल्स टु 1 गर्नुभयो भने पनि हुन्छ है। यसमा x प्लस प्लस भन्ने चाहिँ हुँदैन। x प्लस इक्वल्स टु 1 यो भयो। अब हामी जान्छौँ फर लुपमा। फर लुपको लागि सुरुमा हामीसँग युज हुन्छ फर किवर्ड आई इन रेन्ज भन्ने फङ्सनमा। रेन्ज भन्ने फङ्सनले के पारामिटरहरू लिख्छ भन्ने कुराहरू को लागि हेर्नको लागि यहाँनिर सिफ्ट र ट्याब है गाइज, यो कुरा चाहिँ एकदमै नबिर्सिनु है। सिफ्ट र ट्याब यो फङ्सनको यो ब्राकेट भित्र गएर क्लिक गर्नुभयो भने यो फङ्सनले के कुराहरू लेख्छ भन्ने सबै डकुमेन्टेसनहरू चाहिँ हामीले यहाँनिर हेर्न मिल्छ है। यो चाहिँ एभ्री फङ्सनमा चाहिँ हजुरहरूले गएर चेक गर्न सक्नुहुन्छ। अब साइकिटलनहरू एसकेलनहरूको फङ्सनहरूमा पनि सबैमा त्यसले के किबोर्डहरू लेख्छ, त्यसको डकुमेन्टेसनहरू के छ, त्यसको त्यसमा दिएको इक्जाम्पलहरू के छ, सबै कुराहरू चाहिँ यसमा गएर सिफ्ट अनि ट्याब एकैचोटि गरे पनि भयो। सिफ्ट र ट्याबलाई क्लिक गरेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो चाहिँ एकदमै युजफुल के भन्ने एकदमै युजफुल छ यो कुरा चाहिँ। यसले चाहिँ एकदमै धेरै हेल्प गर्छ र यो जुपिटर नोटबुकको फाइदा पनि यो एउटा फाइदा पनि हो। र एमा जाउँ। अब रेन्जले चाहिँ एउटा स्टार्टिङ हुन्छ, स्टार्ट 0 देखि हामी 10 सम्म जाउँ। अब एमा स्टेप पनि हुन्छ, त्यो चाहिँ अहिले मैले देखाउँछु है। अब प्रिन्ट गरेर आईलाई प्रिन्ट गरेर हेर्यो भने 0 देखि 9 सम्म यो चाहिँ प्रिन्ट भयो। त्यस्तै गरी फर लुपमा जाउँ। फर लुपमा इन रेन्ज भन्ने फङ्सनले स्टार्ट अघि हामीले 0 देखि गरेको थियौँ, अहिले 1 देखि 10 सम्म गरौँ। अनि त्यसको स्टेप कति स्टेपले चाहिँ फर्किने भन्छ नि, कति स्टेपमा चाहिँ त्यो डेटाहरू जाने भन्ने टाइपको 2 ले गरौँ। अनि त्यसपछि प्रिन्ट आई गरेर हेऱ्यो भने हामी चाहिँ 13579 भनेर प्रिन्ट भयो। 2 स्टेपबाट चाहिँ यो प्रिन्ट हुन्छ। यो चाहिँ भयो फर लुप। फर लुपमा यति नै हो। र हाम्रो कन्डिसनल स्टेटमेन्टमा हामीले सिक्नुपर्ने कुराहरू पनि यति नै हो। एकचोटि म रिक्याप गरेँ। यसमा हामीले सुरुमा सिक्यौँ इफ इल्स कन्डिसन लगाउन, अनि त्यसपछि नेस्टेड इफ इल्स, अनि त्यसपछि गएर सरी के भइरहेछ, ओके। त्यसपछि हामीले वाइल लुप सिक्यौँ, अनि त्यसपछि वाइल लुप पछि फर वाइल, अनि फर वाइल पछि हामीले यो कन्डिसनल स्टेटमेन्टलाई चाहिँ हामीले यहीँनिर सकायौँ। अब हामी जान्छौँ फङ्सनमा है। अब हामी पाइथनको फङ्सन सिक्छौँ। अब पाइथनमा फङ्सनहरू चाहिँ 3 टाइपको फङ्सनहरू चाहिँ हुन्छ। एउटा भनेको हुन्छ इनबिल्ट फङ्सन, जुन चाहिँ पाइथन आफैले बनाएको फङ्सन हो। त्यो फङ्सनहरू चाहिँ हामीले जस्ट युज गर्ने मात्रै हो, त्यसलाई हामीले केही गर्न मिल्दैन, त्यो भन्छ इनबिल्ट फङ्सन। अब त्यस्तै गरी अर्को हुन्छ इनबिल्ट फङ्सन पछि अर्को भनेको हुन्छ हामी आफैले डिफाइन गर्ने फङ्सन, त्यसलाई भन्छ युजर डिफाइन फङ्सन। अनि त्यसपछि अर्को हुन्छ ल्याम्डा फङ्सन भन्ने हुन्छ।
त्यो ल्याम्डा फङ्सनमा चाहिँ हामीले वान सिंगल लाइनमा चाहिँ फङ्सनको कोडहरू चाहिँ गर्न सक्छौँ, त्यो पनि हामीले हेर्छौँ है। यो फङ्सनमा चाहिँ तीनटा हुने भयो, एउटा इनबिल्ट फङ्सन जुन चाहिँ पाइथन आफैले डिफाइन गरेको फङ्सनहरू भयो, अनि त्यसपछि अर्को हुन्छ हाम्रो युजर डिफाइन फङ्सन, अनि त्यसपछि ल्याम्डा फङ्सन। सो यहाँ कमेन्टमा के भयो सर? हेलो, मेरो अडियो आएको छैन र? ओके ओके ओके। ओके, म एकचोटि रिजोइन गर्न भन्नुभएको रहेछ है। ओके, म रिजोइन गर्छु है एकचोटि, म लिभ भएर। एकैछिन वेट गर्नु होला है, म उहाँलाई अनम्युट गरिदिन्छु। ओके, हेलो, मलाई सुन्नु भएको छ? हजुर हजुर। ओके, सो स्टार्ट गरौँ है त फेरि। नोटबुक भिजिबल छ नि है? कता गयो च्याट? ओके, नोटबुक देख्नु भएको छ है। सो अब चाहिँ हामी फङ्सनमा जाउँ है। हाम्रो 3 बजिसकेको छ, सिक्नुपर्ने धेरै छ। यहाँसम्म हजुरहरूले गर्नु भएको छ होला भन्ने आशा छ मसँगै। सो अब युजर डिफाइन फङ्सनमा चाहिँ हामी आफैले फङ्सनलाई कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ है त। हामी आफैले डिफाइन गर्ने फङ्सनमा डिइएफ भन्ने किवर्ड युज भएको हुन्छ है। हामीले आफै डिफाइन गर्ने फङ्सनमा डिइएफ भन्ने किवर्ड युज भएको हुन्छ, अनि त्यसपछि हाम्रो फङ्सनको नाम दिने। अब हामीले एउटा फङ्सन दिउँ, फर्स्ट भनेर लेखौँ न त। फर्स्ट भन्ने फङ्सन दिउँ। यो फङ्सनले अहिले कुनै पनि प्यारामिटर लेख्दैन, अहिले प्यारामिटर आर्गुमेन्ट भनेको के हो म भन्छु। फङ्सन
को नाम लेखिसकेपछि लास्टमा कोलन दिनुपर्ने हुन्छ अनि त्यसपछि इन्टर गरेपछि एमा पनि यो जुन पनि कोडमा हामीले लास्टमा यो कोलन दिन्छौँ नि त्यसपछि चाहिँ 1 ट्याब हुनुपर्छ भन्ने चाहिँ हजुरहरूले बुझ्नु है। सिम्पली जुन पनि कोडमा हामीले लास्टमा कोलन दिन्छौँ त्यसपछि लेख्ने कोड चाहिँ 1 ट्याब भित्र हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। र यो फङ्सनले रिटर्न गराइदिउँ के भनेर हेलो भनेर। र फङ्सनलाई दुई तरिकाले हामीले डिफाइन गर्न मिल्छ। एउटा भनेको फङ्सन त्यो फङ्सन जुनले केही पनि रिटर्न गर्दैन भने त्यसलाई भन्छ भोइड फङ्सन। र त्यो फङ्सन जुनले चाहिँ केही कुरा रिटर्न गर्छ भने त्यसलाई इन पाइथनमा चाहिँ त्यसलाई फ्रुटफुल फङ्सन भनेर चाहिँ भन्छ है। सो यो फङ्सनलाई फ्रुटफुल फङ्सन भनेर भन्न मिल्ने भयो। र यो फङ्सनले हामीलाई हेलो भन्ने रिटर्न गर्छ र फङ्सनलाई कल गर्नको लागि फङ्सनको नाम लेख्ने र यसरी चाहिँ त्यो फङ्सनले के चाहिँ हाम्रो रिटर्न गरेको छ त्यसलाई चाहिँ प्रिन्ट गर्न मिल्ने भयो। अब एउटा फङ्सन बनाऊ अर्को df भनेर फङ्सन बनाऊ। त्यसले चाहिँ सम अफ नम्बर भनेर एउटा फङ्सनको नाम दिउँ। त्यसमा अब पारामिटर भनेको के त भन्दाखेरि फङ्सनमा यहाँनिर पठाउने भेरिएबलको नामलाई चाहिँ पारामिटर भन्छ। a र b भन्ने पारामिटर एमा पठाइदिउँ अनि त्यसपछि c = a + b भनौँ अनि त्यसपछि रिटर्न हामीले गर्दिउँ c लाई रिटर्न गर्दिउँ। र अब यो फङ्सनमा आर्गुमेन्ट भनेको के त भन्दाखेरि अब त्यो फङ्सनको पारामिटरको लागि पठाउने भ्यालुलाई आर्गुमेन्ट भन्छ। a र b भनेको हामीले पठाइदिउँ 2,5 भनेर पठाइदियो भने हामीले 7 भन्ने चाहिँ आउटपुट आयो। र अब अघि नै मैले हजुरहरूलाई डक स्ट्रिङ भन्ने कुराहरू चाहिँ भन्छु मैले फङ्सन बनाउने बेलामा भनेको थिएँ। सो यहाँनिर चाहिँ म हजुरहरूलाई डक स्ट्रिङको बारेमा सिकाउँछु है। सम अफ नम्बरै भन्ने एउटा फङ्सनमा त्यही अघिकै फङ्सन हेरौँ। यो चाहिँ हजुरहरूको लागि अप्सनल हो र एकदमै कडा डेभलपर पछि बन्छु भन्ने यदि त्यस्तो छ भने चाहिँ यो डक स्ट्रिङ भन्ने चाहिँ अहिलेदेखि प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। र डक स्ट्रिङ लेख्नको लागि चाहिँ यहाँनिर ट्रिपल सिङ्गल कोड भित्र चाहिँ हामीले डक स्ट्रिङ लेख्ने जेनरली लेख्छौँ है। अब सुरुमा चाहिँ डक स्ट्रिङ भित्र यो फङ्सन के को लागि भन्ने कुरा लेखौँ। दिस function for adding two number भनेर यो फङ्सनमा लेख्यौँ है। अब यो फङ्सनले के आर्गुमेन्ट लेख्छ भन्ने कुरा यहाँनिर लेख्दिउँ। सरी यो मेरो ल्यापटप प्रब्लम। आर्गुमेन्ट भनेर लेख्यौँ है। यो आर्गुमेन्टमा एउटा a छ। a भन्ने आर्गुमेन्ट के हो? इन्टिजर टाइपको हो। अब यसले चाहिँ a इज अ फर्स्ट नम्बर भनेर लेख्दिउँ। अब त्यस्तै गरी b भन्ने पनि अर्को आर्गुमेन्ट छ। यो पनि इन्टिजर टाइपको हो। अब यसलाई चाहिँ b इज अ सेकेन्ड नम्बर भनेर लेख्यौँ। अब यो त्यस्तै गरी यो फङ्सनले हाम्रो के रिटर्न गर्छ भन्ने कुरा पनि यहाँनिर लेख्न मिल्ने भयो। अब त्यस्तै गरी रिटर्न भनेर सम अफ टु नम्बर यो चाहिँ हाम्रो यति चाहिँ हामीले डक स्ट्रिङमा लेख्यौँ है। अब त्यस्तै गरी यहाँनिर एक्जाम्पल भनेर पनि a + b जस्तो 2 + 3 = 5 भनेर एउटा एक्जाम्पल पनि दिन सक्ने भयो। र यसपछि चाहिँ हामीले यो फङ्सनको कोड गर्नुपर्ने हुन्छ। र जस्तो c भनेको हामीले a + b गरौँ
यो फङ्सनले रिटर्न गर्ने भनेको सी हो र यो फङ्सनको कोड चाहिँ हामीले यहाँनिर कम्प्लिट गऱ्यौँ। यो चाहिँ हामीले डक स्ट्रिङ भन्छ है यसलाई। र यो डक स्ट्रिङ कतिखेर हेर्न मिल्छ भन्दाखेरि यो सम अफ टु नम्बर अनि हामीले ब्राकेट दियौँ। अनि अघि नै मैले हजुरहरूलाई भनेको थिएँ नि सिफ्ट र ट्याब त्यो ट्याब गर्नु होला भनेको थिएँ नि, त्यो गरेर हेर्नुभयो भने यहाँनिर चाहिँ हाम्रो डक स्ट्रिङ चाहिँ हेर्न सकिन्छ। दिस फङ्सन फर एडिङ टु नम्बर आर्गुमेन्ट के लेख्छ, ए भन्ने यो फर्स्ट नम्बर, बी भन्ने यो लेख्दो रहेछ, सम अफ टु नम्बर इक्जाम्पल यो गऱ्यो भने यो हुन्छ भने। र हामीले चाहिँ एआईको मेसिन लर्निङको प्रोजेक्ट गर्दाखेरि ठुल्ठुलो प्रोजेक्ट गर्दाखेरि 1000 अफ फङ्सन बन्न सक्छ के। त्यस्तो बेलामा चाहिँ सुरुको फङ्सन मैले बनाएँ, त्यो फङ्सनको नाम थाहा छ, तर त्यो फङ्सन अब त्यो फङ्सनले के आर्गुमेन्ट लेख्छ, के गर्छ भन्ने कुराहरू यसरी हामीले डकुमेन्ट स्ट्रिङ लेखेको छौँ भने टक्क सजिलो हुने भयो। अब एमा टक्क हेऱ्यो भने ए भन्ने इन्टिजर रहेछ, ए भन्ने एउटा नम्बर पठाऊँ, अनि त्यसपछि बी भन्ने पनि इन्टिजर रहेछ, त्यसलाई पठाएर हामीले यसरी चाहिँ कल गर्न सकिने भयो। यसलाई भन्छ चाहिँ डक स्ट्रिङ है। यो अप्सनल पार्ट हो। अप्सनल पार्ट हो यो चाहिँ हजुरहरूले गर्दा पनि भयो नगर्दा पनि भयो, गरेको एकदमै राम्रो, नगरेको पनि अब राम्रै मान्नु पर्यो नगरे पनि। तर यो चाहिँ एज अ मैले चाहिँ यो गर्नु होला प्रोग्राम, यदि फङ्सनहरू क्लासहरू बनाउँदाखेरि चाहिँ यो डक स्ट्रिङहरू लेख्नु होला भने चाहिँ मैले चाहिँ सजेसन दिन्छु है। सो यो चाहिँ भयो हाम्रो डक स्ट्रिङ। र अब चाहिँ हामी जाऊँ ल्याम्डा फङ्सनमा। ल्याम्डा फङ्सन भनेको चाहिँ वान सिङ्गल लाइन फङ्सन भन्छ यसलाई, ल्याम्डालाई। र ल्याम्डा फङ्सनको लागि ल्याम्डा भन्ने किवर्ड युज हुन्छ है, LAMBDA ल्याम्डा। यो हजुरहरूले जान्नुपर्ने हुन्छ। र हामीले सेम माथिको जस्तो यो A+B गरेर C आउनेलाई चाहिँ हामीले एउटा सिङ्गल लाइन अफ कोड गरेर हेरौँ न त हैन। एडर भन्ने एउटा भेरिएबल भित्र ल्याम्डा भन्ने राखे। ल्याम्डाको यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि अगाडिपट्टि त्यसको प्यारामिटरहरू र पछाडिपट्टि त्यसको अपरेसन, त्यसपछि कोलन दिने अनि त्यसपछि त्यसको अपरेसन है। अगाडिपट्टि हाम्रो प्यारामिटरहरू अनि त्यसपछि त्यसको अपरेसन यो भयो। अब एडरमा हामीले प्यारामिटरहरू पठाइदियौँ, जस्तो 4,4 गर्यो भने हाम्रो 8 भनेर चाहिँ 8 भनेर हाम्रो आउटपुट आयो। यहाँनिर के न्यू सेल इन्सर्ट गर्नको लागि सर्टकट की भन्नुभएको छ। यहाँनिर बाहिरपट्टि क्लिक गरेर बी गर्नुभयो भने त्यसको तलपट्टि चाहिँ इन्सर्ट हुन्छ। अनि आई थिङ्क ए हो कि ए गर्यो भने चाहिँ माथिपट्टि एड हुन्छ है। सेल एड गर्नको लागि सर्टकट की है। जस्तो एमा गएर मैले ए भनेर क्लिक गरेँ भने यसको अबोभमा हुन्छ, यसको बी गर्यो भने बिलोमा चाहिँ सेल इन्सर्ट हुन्छ है। यो चाहिँ भयो। र ल्याम्डा फङ्सन हामीले एडरको लागि यो गऱ्यौँ है। अब त्यस्तै गरी ल्याम्डा फङ्सन फर फिल्टर डेटा फिल्टर गर्नको लागि, अनि त्यस्तै गरी म्याप गर्नको लागि, अनि रिड्युस गर्नको लागि पनि ल्याम्डा फङ्सनलाई युज गर्न सकिन्छ है गाइज। त्यसको लागि जस्तो ल्याम्डा फङ्सन फर फिल्टरको लागि हेरौँ है त। त्यसको लागि मैले एउटा लिस्ट बनाउँछु सिक्वेन्स भनेर। यो लिस्ट भनेको के हो, किन, कस्तो भन्ने कुराहरू अहिले हामीले बुझ्दै जान्छौँ है। अहिले भर्खरै ल यसले लिस्ट बनायो के गर्यो भन्ने चाहिँ त्यस्तो नहातिनु है। यो चाहिँ अहिले हामीले एउटा लिस्ट बनायौँ। अब त्यसपछि अब यो लिस्टलाई चाहिँ हामीले फिल्टर गर्न पर्यो। फिल्टर रिजल्ट भनेर फिल्टर भन्ने फङ्सन हुन्छ। फिल्टर भन्ने फङ्सनभित्र हाम्रो ल्याम्डा भन्ने फङ्सनलाई क्रिएट गर्नुपर्ने हुन्छ। ल्याम्डा भयो। अब यसमा इनपुट भनेको एभ्री एलिमेन्ट अफ हाम्रो
लिस्टबाट आउने भयो। अब त्यसलाई चाहिँ अब कम्पेयर गरेर हेरौँ। अब 4 भन्दा ठुलो एलिमेन्टलाई मात्र हामीले लेख्नको लागि यो कन्डिसन एमा चाहिँ लेख्यौँ। त्यसमा पारामिटर केबाट पठाउने भन्दाखेरि सिक्वेन्स भन्ने हामीले बनाएकोबाट चाहिँ जाने भयो। योबाट चाहिँ फिल्टर गरेर हाम्रो फिल्टर रिजल्ट भन्नेमा चाहिँ यो सेललाई रन गरेको भने फिल्टर रिजल्ट भन्नेमा चाहिँ गएर बस्ने भयो। फिल्टर रिजल्टमा चाहिँ हाम्रो डेटा चाहिँ फिल्टर गरेर बस्ने भयो। यदि हामीले यहाँनिर फिल्टर रिजल्ट भनेर रन गऱ्यौँ भने यहाँनिर चाहिँ केही नै प्रिन्ट हुँदैन है, किन भन्दाखेरि यो चाहिँ लिस्टेड फर्ममा गएर बसेको हुन्छ र त्यसलाई हेर्नको लागि हामीले लिस्ट भन्ने फङ्सनमा कल गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। लिस्ट गरेर फिल्टर रिजल्ट गर्यो भने चाहिँ हामीले जस्तो 4 भन्दा ठुलो एलिमेन्टहरू मात्रै यहाँनिर हेर्न मिल्ने हो। अब त्यस्तै गरी अर्को भनेको हाम्रो म्याप भन्ने फङ्सनको लागि पनि युज हुन्छ। म्याप अन्डरस्कोर रिजल्ट भनेर हेरौँ है। यसमा चाहिँ म्याप रिजल्ट आएर बस्ने भयो। यसको लागि अब म्यापको लागि म्याप भन्ने फङ्सनमा ल्याम्डा भन्ने फङ्सनलाई क्रिएट गरौँ। ल्याम्डा भन्ने फङ्सनलाई क्रिएट गरेर यसमा यो चाहिँ अगाडिको भनेको इनपुट हो, पछाडि भनेको हाम्रो फङ्सनको के फङ्सन गराउने थियो भन्ने कुरा लेख्नुपर्ने भयो। त्यसपछि हामीले इनपुट के पठाउने त्यो कुराहरू लेखेर यसलाई सिफ्ट इन्टर गरेपछि रन भयो। यसमा पनि जेनरली म्याप रिजल्ट भनेर हेऱ्यौँ भने त्यसमा केही देखिँदैन, तर यसलाई लिस्टबाट कल गरेर हेऱ्यो भने त्योबाट हामीले रिजल्ट हेर्न सकिने भयो। एभ्री एलिमेन्टको स्क्वायर चाहिँ यहाँनिर आयो। 10 to 8 7 सबैको चाहिँ यहाँनिर आयो है। अब त्यस्तै गरी रिड्युसको लागि हेरौँ है। रिड्युस फङ्सनको लागि रिड्युस किबोर्ड रिड्युस रिजल्ट र हामीलाई सुरुमा चाहिँ रिड्युसलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो फ्रम फङ्सन टुल्स इम्पोर्ट रिड्युस भनेर चाहिँ यसलाई चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। पाइथनमा इनपुट गर्नको लागि फ्रम योबाट यो इनपुट भनेर यसरी गऱ्यौँ। अब त्यसपछि रिड्युस भन्ने फङ्सनलाई कल गरेर ल्याम्डा फङ्सन यो भित्र क्रिएट गरेर ल्याम्डा फङ्सनको बारेमा चाहिँ हजुरहरूले एकदमै धेरै डकुमेन्टेसन चाहिँ हेर्नुपर्ने हुन्छ है यसको बारेमा बुझ्नको लागि। x, y दुईटा इनपुट आउने भयो। x सिक्वेन्स गरेर हेऱ्यो भने र त्यसको रिजल्ट चाहिँ हाम्रो रिड्युस रिजल्ट त्यस्तै गरी आएर हाम्रो टोटल डेटाको चाहिँ मल्टिप्लिकेसन गरेर चाहिँ यसमा आएर बस्ने भयो। यो भयो हाम्रो ल्याम्डा फङ्सन। र हामीले फङ्सनमा के सिक्यौँ भन्ने हेरौँ है एकचोटि। फङ्सनमा हामीले जेनरली युजरले डिफाइन गर्ने फङ्सनको सानो सिन्ट्याक्स हेऱ्यौँ सुरुमा, अनि त्यसपछि सम अफ टु नम्बर निकाल्ने हेऱ्यौँ, अनि त्यसपछि डकुमेन्ट स्ट्रिङ डक स्ट्रिङ चाहिँ कसरी लेख्ने भन्ने कुराहरू हेऱ्यौँ, अनि त्यसपछि गएर ल्याम्डा फङ्सनको सिम्पल ल्याम्डा फङ्सन हेऱ्यौँ, अनि त्यसपछि गएर ल्याम्डा फङ्सन फर फिल्टरको लागि, म्यापको लागि, अनि रिड्युसको लागि भनेर चाहिँ हामीले यति चाहिँ हेऱ्यौँ। यो चाहिँ हाम्रो फङ्सन पनि सकायौँ र यो चाहिँ हाम्रो बेसिक पाइथनमा सिक्नुपर्ने एकदमै बेसिकमा सिक्नुपर्ने भनेको यति नै हो है। अब चाहिँ हामीले सिक्छौँ पाइथन डेटा स्ट्रक्चर। र आजको टाइम अब हामीसँग धेरै छैन होला। कति बजेसम्म चाहिँ हामीले लिख्ने हो एकचोटि भनिदिनु पर्यो मलाई है। अब चाहिँ त्यसपछि हामी डेटा स्ट्रक्चर पाइथनको हेरौँ, अनि त्यसपछि चाहिँ
हाम्रो बेसिकमा सकिन्छ अनि त्यसपछि लाइब्रेरीजहरू चाहिँ हेर्छौँ है। सो अब चाहिँ हामीले पाइथन डेटा मैले भनेको त बुझ्नु भएको छ होला नि है, मैले कतिको बुझाएको छु एकचोटि कमेन्ट गरिदिनु त है मलाई सजिलो हुन्छ फेरि। ल्याम्डा फङ्सन बुझिन भन्नुभएको छ। एकचोटि हजुरले ल्याम्डा फङ्सनको अब बेलुका हेर्नु है, एकचोटि हेर्नु हजुरले, अनि त्यसपछि पनि बुझ्नु भएन भने म फेरि भोलि हजुरहरूलाई एकचोटि रिपिट गरिदिन्छु है, के बुझिन भोलि भन्नु है। आज चाहिँ यतिकै गर्नु। अनि एउटा कुरा, मैले चाहिँ यो सबै कुराहरूको पुरै डिटेलमा लेखेको मसँग नोटबुक छ, त्यो चाहिँ म प्रोभाइड गर्छु हजुरहरूलाई। मैले जति पनि सिकाएको छु त्यो सबै कुराहरूको मैले चाहिँ आफैले बनाएको नोटबुक छ, त्यो चाहिँ म हजुरहरूलाई म प्रोभाइड गर्छु। त्यसको लागि मसँग कनेक्ट भइदिनु होला, मेरो फेसबुक लिङ्क्डइन कतै पनि कनेक्ट भएर मलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ म हजुरहरूलाई चाहिँ प्रोभाइड गर्छु। म अहिले लास्टमा चाहिँ मेरो त्यो लिङ्कहरू हजुरहरूलाई दिन्छु। अहिले चाहिँ हामी पाइथन डेटा स्ट्रक्चर हेरौँ है। सो पाइथन डेटा स्ट्रक्चरमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि सुरुमा स्ट्रिङ हेर्छौँ, अनि स्ट्रिङ पछि अर्को हेर्छौँ हामीले लिस्ट हेर्छौँ, लिस्ट हेरेपछि अर्को हेर्छौँ हामीले टुपल्स हेर्छौँ, टुपल्स पछि अर्को हामीले हेर्छौँ सेट हेर्छौँ, सेट पछि अर्को हामीले हेर्छौँ डिक्सनरी हेर्छौँ है। सो सुरुमा चाहिँ हामी स्ट्रिङमा जाउँ है। स्ट्रिङ भनेको चाहिँ केही पनि होइन, हामीले हाल्ने जेनरल डबल अर सिङ्गल कोड भित्र हामीले जे पनि लेख्छौँ त्यसलाई भन्छ स्ट्रिङ भन्छ। मैले सुदन भनेर लेखेँ र यसलाई अब प्रिन्ट गर्नको लागि प्रिन्ट भेरिएबलको नेमबाट चाहिँ प्रिन्ट हुने भयो सुदन है। अब स्ट्रिङलाई हामीले स्लाइस गरेर पनि हेर्न सकिन्छ। स्लाइस गरेर कसरी भन्दाखेरि नेम भनेको फर्स्ट इन्डेक्समा, अब इन्डेक्स भनेपछि यो पाइथन डेटा स्ट्रक्चर चाहिँ हजुरहरू एमएल एआईको के काम गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको पाइथन डेटा स्ट्रक्चर जान्न एकदमै भेरी इम्पोर्टेन्ट हुन्छ है। सो इन्डेक्स भनेको हाम्रो चाहिँ जेनरली 0बाट स्टार्ट हुन्छ n-1 सम्म जान्छ। यसको लागि 0, युको लागि 1, डीको लागि 2, एचको लागि 3 अनि सो अन त्यस्तै गरी जाने भयो। सो नेम 0 गऱ्यो भने यहाँनिर चाहिँ यस भनेर आउने भयो। अब त्यस्तै गरी अब 1 देखि मैले 3 सम्म स्लाइस गरेर हेऱ्यो भने युडी आउने भयो। 1 भनेको हाम्रो 0 1 यु आउने भयो, 0 1 2 3 3 भनेको एच हो। 3 लास्टको चाहिँ कहिले पनि स्लाइस हुँदैन, त्योभन्दा अघिल्लो भ्यालु इन्डेक्स अफ भ्यालुसम्मको मात्रै स्लाइस हुने भएको भएर 1 2 3 सम्म चाहिँ के अरे 1 2 2 सम्मको चाहिँ हाम्रो भ्यालु चाहिँ यहाँनिर प्रिन्ट भएर आउने भयो। यो चाहिँ भयो स्लाइस कसरी गरिन्छ भन्ने है। अब हजुरहरूलाई म एउटा कुरा के देखाउँछु भन्दाखेरि यो नेममा मैले एकदमै धेरै फेस गरेको एउटा इरर थियो यो एनएलपीको प्रोजेक्ट गर्दाखेरि है। जस्तो यो कुनै पनि टेक्स्टको अगाडि यो स्पेस आइदियो र त्यो टेक्स्टको पछाडि पनि स्पेस आइदियो। अब यो स्ट्रिङबाट यो स्पेसलाई मात्र कसरी हटाउने, यो कुराहरू हजुरहरूले एनएलपीको के गर्नुभयो भने चाहिँ एकदमै धेरै खोज्नुपर्ने हुन्छ। यसको लागि चाहिँ स्ट्रिप भन्ने फङ्सनबाट चाहिँ त्यो काम चाहिँ गर्न मिल्ने भयो। यसमा चाहिँ लेफ्टको हटाउनको लागि एल स्ट्रिप, राइटको हटाउनको लागि आर स्ट्रिप, अनि त्यसपछि बोथ साइड हटाउनको लागि स्ट्रिप किवर्ड चाहिँ कल गरेर चाहिँ गर्न मिल्ने भयो।
जस्तो लेफ्ट साइडको हटाउनको लागि एल स्ट्रिप गरेर यो सुदन भनेको लेफ्ट साइडको चाहिँ यो हट्यो है। अनि त्यस्तै गरी नेम डट राइट स्ट्रिप आर स्ट्रिप गर्यो भने राइट साइडको हट्यो। यो मैले कुनै भेरिएबलमा असाइन गरेको छैन, सो यो चाहिँ यसरी आएको है। फेरि यो स्ट्रिप हटेर नि किन यस्तो भयो भन्नु होला। यो चाहिँ मैले ल जस्तो नेममै असाइन गरेर गऱ्यो भने अब चाहिँ बोथ साइडको जाने भयो। र दुईटै हटाउनु पर्यो भने जस्तो यसलाई यहाँनिर प्रिन्ट गरौँ, मैले यहाँनिर एड गरेँ र नेम गरेँ र दुईटैले एकैचोटि हटाउनु पर्यो भने स्ट्रिप भन्ने फङ्सनलाई कल गरिदियो भने दुईटै एकैचोटि हट्यो। यो भयो हाम्रो स्ट्रिङको है। अब स्ट्रिङमा त्यस्तै गरी अरू के हुन्छ भन्दाखेरि नेम इक्वल्स टु हेलो हाउ आर यु भनेर मैले एउटा स्ट्रिङ गरेँ नेम। अब यसलाई चाहिँ फर लुपमा पनि हेर्न सकिन्छ है। फर आई इन नेम गरेर है, नेम गरेर एभ्री इलिमेन्टहरू चाहिँ यसरी हेर्न मिल्ने भयो। अब फर लुपमा हामीले यसरी हेर्न मिल्यो। जेनरली स्ट्रिङको लागि चाहिने कुराहरू यति नै हो। अब त्यस्तै गरी स्ट्रिङको लागि लोवरमा लैजाने अप्परमा लैजाने यस्तो चिजहरू हुन्छ, त्यो हजुरहरूले हेर्नुपर्ने हुन्छ। यो चाहिँ जस्तो यो सबै लोवरमा गयो। अब यसलाई चाहिँ मैले नेम भन्ने सबै अप्पर केसमा छ है। लोवर भनेछु क्या हो कि मैले। अब यसलाई चाहिँ लोवरमा लग्यो भने लोवर सबै चाहिँ लोवरमा जाने भयो, क्यापिटलाइज यस्तै धेरै कुराहरू हुन्छ। र यो नेम भन्ने यो भेरिएबलभित्र चाहिँ यसले के कुराहरू यसले चाहिँ एक्सेप्ट गर्छ भन्ने हेर्नको लागि चाहिँ नेम डट अनि त्यसपछि यसको पछाडि ट्याब गरेर हेर्नुभयो भने अब यसको सबै कुराहरू चाहिँ हेर्न मिल्ने भयो। जस्तो फाइन्ड भन्ने रहेछ, फाइन्ड गरेर हेरौँ। अब हेलो भन्ने छ कि नै। अब फाइन्डमा चाहिँ -1 र अनि के रिटर्न गर्छ भन्दाखेरि यदि छैन भने चाहिँ -1 छ भने 0 यस्तै के चाहिँ रिटर्न गर्छ यो फाइन्ड भन्ने फङ्सनले। त्यस्तै गरी अब हजुरहरूले अरू पनि योबाट हेर्न सक्नुहुन्छ। क्यापिटलाइज गर्यो भने एभ्री वर्डको अगाडि क्यापिटलाइज हुने भयो, के अरे सेन्टेन्सको क्यापिटलाइज गर्ने भयो। यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। हल्का माथिको सो गर्नु भन्नुभएको रहेछ, हेर्नु। यो भयो हाम्रो पाइथनको स्ट्रिङ है। र हामीसँग अब कति टाइम छ एकचोटि भनिदिनु होला प्लिज। ओके, म राजीव त्यहाँ आर यु देयर राजीव? इफ हामीसँग आज टाइम छ भने एकछिन है सर। राजीव टाइम छ भने अब लिस्टको हेर्छौँ। इफ टाइम छ खै अब लगभग टाइम त सकिन लागेको हो। हामी लिस्ट यस्तो गरौँ न, र बाँकी यस्तो गर्न सकिन्छ। सुदन सर हेलो। हेलो रविन्द्र सर, मलाई टाइम भनिदिनु होला। आजलाई इन्डिङ गरिदिनु। मेरो आवाज सुन्नेको छ कि नै? आज सिकौँ के गरौँ आजलाई। मेरो आवाज सुन्ने छ कि नै सुदन सर? ओके, तपाईहरुले चाहिँ एकछिन रोक्नु है। म रविन्द्र सरलाई अनम्युट गरिदिन्छु। ओके, रविन्द्र सरलाई मैले अनम्युट गरेको छु। मैले चाहिँ के भन्न चाहे भन्दाखेरि हामी लिस्ट चाहिँ सक्दैम है त। ओके, यस्तो म राजीवलाई चाहिँ होस्ट बनाइदिन्छु गराएर अनि आजको सेसनलाई एन्ड गरौँ। लिस्ट गरेपछि अनि भोलिलाई चाहिँ ठिक हुन्छ है। रविन्द्र सर छिटो लिस्ट चाहिँ हेरौँ है।
लिस्ट मेरो भनेको चाहिँ एउटा चाहिँ अर्को मिटिङ छ कलेक्सन अफ म आइटम हो चाहिँ है। राजीवलाई अहिले होस्ट बनाएर लिभ गर्छु। राजीव ए, विल स्टार्ट रेकर्डिङ है, अनि हजुरहरू चाहिँ 4 सम्म 4 बजीसम्म चाहिँ कन्टिन्यू गर्नु न। ए हस् हस् हुन्छ। सायद त्यति टाइमसम्म भइन्छ पनि होला। राजीव भइन्छ, मैले तिमीलाई होस्ट सरी बनाइदिन्छु है। मैले केही सुनिरहेको छैन है, मलाई ए, हस्, मेसेज गर्नु होला न प्लिज। ओके नो प्रब्लम, केही भएन, मलाई त्यस्तै लागेको थियो अघि पनि। म चाहिँ राजीवलाई होस्ट बनाइदिएको छु अनि आई प्राइभेट एम मेसेज लिभिङ। गर्नु न राजीव प्लिज है, मैले तिमी केही चाहिँ सुनिरहेकै छैन, अरूको भोइस राजीव भइरहेछ। ओके मैले राजीवलाई होस्ट ओके बनाइदिएको ओके छु। ओके राजीव रेकर्डिङ स्टार्ट गर, आई एम लिभिङ है। ओके ल हामी अब लिस्ट हेरौँ है। यहाँबाट हामी अब हेर्छौँ म लिभ गरेको लिस्टलाई। छु। रेकर्डिङ स्टार्ट गर त राजीव।